yomaskar नेपाल समय समाचारमा स्वागत छ म लक्ष्मी विश्वकर्मा निर्वाचन आयोगले आज जनता समाजवादी पार्टी जसपाको आधिकारिकता बारे निर्णय गर्ने भएको छ आयोगले निर्णय गर्नु पूर्व दुवै पक्षका कार्यकारिणी समितिका सदस्यलाई नागरिकता सहित उपस्थिति हुन भनेको छ आयोगले जसपा विवाद समाधानका लागि कार्यकारिणी सदस्यको हेड काउन्ट गरी पार्टी आधिकारिकता सम्बन्धी निर्णय गर्दैछ यादव पक्षले आफूहरूसँग कार्यकारिणी समितिका तेत्तिस सदस्य र जना सांसद रहेको दावी

जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षकी लुम्बिनी प्रदेश सांसद पूर्णवती ढेगा सम्पर्कविहीन भएकी छिन् जसपाले सांसद ढेगा आइतबार बिहान एघार बजेदेखि बेपत्ता भएको भन्दै इलाका प्रहरी कार्यालय बुटलमा उजुरी दिएको छ जसपाले सतरूढ दल नेकपा एमाले आफ्नो पक्षमा बहुमत कायम गर्न सांसदको का अपहरण गरेको आरोप लगाएको छ सरकार अल्पमतमा भएकाले ढेगालाई प्रलोभन देखाएर सरकारलाई समर्थन गर्न लगाउने योजना एमाले बनाएको जसपाको आरोप छ पालपाकी ढेगा जसापाकी समानुपातिक सांसद हुन् नेकपा एमालेको माधव कुमार पक्षको स्थायी कमिटी सदस्यहरूको बैठक आज पनि बस्दैछ काठमाडौँको बुद्धनगरमा जारी आजको बैठक पार्टी एकताका विषयमा नै केन्द्रित हुने एमाले उपाध्यक्ष युवराज गेवालीले जानकारी दिए आइतबारदेखि यो समूहका नेताहरूको बैठक सुरु भएको हो आइतबारको छलफलमा नेताहरूले अहिलेको स्थितिमा पार्टी एकता गरेर जानु विकल्प नरहेको बताएका थिए बैठकमा कार्यदलले सहमति गरेको दस बुधे प्रस्तावकै सेरोफेरोमा रहेर छलफल सुरु गरिएको छ मन्त्री परिषदको बैठक सोमबारका लागि बोलाइएको छ दिउँसो तिन बजे प्रधानमन्त्री तथा मन्त्री, मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बैठक बस्न लागेको हो आजको बैठकमा समाजसायिक विषयवस्तु र दैनिक प्रशासनिक काम कारवाहीबारे छलफलसहित आवश्यक निर्णय हुने सरकारका प्रवक्ता तथा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए आइतबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले एक राज्य मन्त्री थपेर मन्त्री परिषद विस्तार गरेका थिए ट्याक्सी चालकहरूले आफूहरूमाथि गुण्डागर्दी शैलीमा बारम्बार आक्रमण गरेको विरोधमा पठाउ राइडरहरू प्रदर्शनमा उत्रिएका छन् राइडर, राइडर एकता जिन्दाबाद भन्दै उनीहरूले निकाल्न लागेको बाइक र्यालीमा प्रहरीले हस्तक्षेप गरेको छ र्यालीले जनताहरू मारमा पर्ने र आफ्नो माग सम्बोधन गर्न सम्बन्धित निकायमा गएर वार्ताद्वारा समस्या समाधान गर्न प्रहरीले पठाउ राइडरहरूलाई आग्रह गरेको थियो तर राइडरहरूले नमानेपछि प्रहरीले बाइकको चाबी नियन्त्रणमा लिएको थियो आफूहरूमाथि भइरहेको आक्रमण बन्द गर्न साथै आफूहरूलाई कानूनी मान्यता प्रदान गर्न राइडरहरूले माग गरेका छन् केही दिनदेखि कमजोर रहेको मनसुन सोमबारदेखि पुनः सक्रिय बनेको छ मौसम पूर्वा अनुमान महाशाखाका अनुसार मनसुनी सक्रियता भएसँगै देशभर सामान्यदेखि पुनः बदलिरहे अधिकांश स्थानमा वर्षाको सम्भावना छ मनसुन न्यून चापिए रेखा बिस्तारै नेपालको तराई भूभाग नजिक आउने क्रम सुरु भएसँगै देशको मनसुन सक्रिय हुने क्रम बढेको हो आज देशका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ बाढी पहिरो र डुबान हुन सक्ने क्षेत्रमा विशेष सतर्कता अपनाउन पनि विभागले आग्रह गरेको छ र विश्व खेलकुदको कुम्मा मेला बत्तिसौँ ग्रीष्मकालीन ओलम्पिकमा तिस स्वर्ण पदकको छिनोफानो भएको छ जापानको टोकियोमा जारी ओलम्पिकमा सोह्र राष्ट्रले स्वर्ण जितेका छन् ओलम्पिकको तेस्रो दिन कुल चालिस राष्ट्रले पदक जित्दा पदक तालिकामा चिनले अग्रता कायम गरेको छ चिनले आइतबारसम्म छ स्वर्णसहित कुल एघार पदक जितेको छ यस्तै आयोजक जापान पाँच स्वर्णसहित कुल छ पदक जितेर दोस्रो स्थानमा रहेको छ अमेरिका चार स्वर्णसहित कुल दस पदक जितेर तेस्रो स्थान रहँदा दक्षिण कोरिया दुई स्वर्णसहित पाँच पदक जिते चौथो स्थानमा रहेको छ हवस् त नेपाल समय समाचार अहिलेलाई यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्कार